بان دكي رجع زاد ورا بان أتي لهر بيدهد هذا جمع أي شيء عشانه هذا أي نك كي حال بيدهد في عمري شلقة شار نبكت لا لا ودالي أولو ثارنا نا ثارنا نا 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 त्यत्रो सिगाइराछु मास्टर आएपछि नमस्कार गर्नुपर्छ है भनेर सर नमस्कार नमस्कार बाबु नमस्कार नमस्ते है सर नमस्ते नमस्ते बाबु नमस्ते ल हेर ल ल जम्मै गुड मर्निंग सर ट्युसन भन्न आछ साँझमा उहाँ गुड मर्निंग आम्बो सर नमस्कार ल हेर जम्मै बाहिर बसेर चाहि राखन्छ सर डल्लै नमस्ते ल डल्लै नमस्ते बाबु डल्लै नमस्ते अनि खै त तिम्रो साथी आ छैन كان هاي يو ثوبال لاؤنجها أني أطهر أشياء رانته كلاس ما رامسيدا أنو ساسيد بار بانو كذا كذا لا أني هاي يسوع سادي هاي يسوع هاي ده لاندو هاي كوسر يه ياتو لاندو ثني أرجو بانو هنو زيرو كلا كتشا ما بس يا جه الله غريسا كان هاي ده سادي إيه بيتارثي أنا متيو نايجان مو بدراني سور سارة غاردين यो स्कूल भरिको यो कक्षा भरिको सबैभन्दा लन्डु यही जस्तो पढ्नलाई जीरो गोबर हल्ला गर्ने अ त्यो नआइकन म पढाउने सुरसार गर्दिन ल अरु विद्यार्थीहरु हल्ला नगर्नु ए विद्यार्थी हैन कहाँ गयो विद्यार्थी सर कता हे हे गर्ला यता सर यता कता कता यता कता यता ए तेरीका कता हो आउँछु सर आउँछु आइराछु ह आइराछु कहाँ आइराछु हैन कहाँ गयो यो फेरि शहरका हात केटाकेटी फोर भित्र स्कूल छ पब्जी खेल्दै दिन बित्छ पढ्न र लेख्न मुश्किल छ हैन कहाँ गयो कहाँ हल्ला गर्दै हिँड्छ सर नमस्ते तर टाउको नमस्ते का पछाडिबाट सर नमस्ते अरे अगाडिबाट सर नमस्कार गर्नुपर्छ भाग्यवानी भाइ मैले तँलाई नमस्ते गरे हो यसरी गर्नुपर्छ नि सिकाको कसरी रे सर कसरी यसरी सर नमस्कार भन्नुपर्छ गर्भवती बाबा सर हैन कस्ता कस्ता विद्यार्थी हो हाम्रो स्कुलमा यो यस्तरी नमस्कार गर्नुपर्छ भनेर सिकाको के जाति होस् मलाई पनि सिकाको अ हो र म त मलाई पनि नमस्ते गरे भनेर हैन आशीर्वाद दे अनि स्कुल आगो कि गोठालो जानले आगो के तालो यस्तो यो हजुर है राम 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 सकि हाले छ हैन त स्कुल हिने कि गोठालो आगो त किन यो के डिरेस लाएर आगो यो डिरेस यो यस्तै हो सर डिरेस मेरो मेरो डिरेसै यस्तो हैन स्कुलको डिरेस कहाँ हालिस र यस्तो लाएर आगो यो ए यो आमाले धोइदिछिन् है अनि यो चिसै लाएर आउनु भएन भनेर यो बहिनीको सुरुवाल लाएर बहिनीको सुरुवाल लाएर स्कुल आउने हो आज यही दिन चल्छ तैँले चल्छ भनेर हुन्छ सर्ट त लाछु नि ए सर्ट चाहिँ सुग्ने पायर चाहिँ नसुग्ने यस्तो हुन्छ सर्ट पनि सुकेको थिएन कि सर अनि मैले कराईमा भुटेर लाएर आएको भुटेर लाएर आएको अनि त्यो पायर पनि त भुटेर लाएर आयो भयो पायर पनि भुट्यो नि सर भुट्न भुट्न त भुटी पोइन्ट पनि है पर पर भुटी है भुट्दा भुट्दा यत्रो भङ परेछ अनि हेरेर राम्रोसित भुट्न पर्दैन त बच्चे भुट्दा भुट्दै भङ पऱ्यो अनि भुटेर त्यो भङ परे पोइन्ट चाहिँ टाल्न दे र यो लाएर आक ल ल ल ल ठिक छ अनि यो कसो के लाएर आक यस्तो यो कोट कोट बाउको बाउको ए भगवान यो काकाको काकाको हरे अनि यो ब्याग चाहिँ कत्रो बना कसो यो ब्याग आमाको माइत जानिन्छ ए भगवान सबै समावेशी हैन बाउ आमा छोरा छोरी सबैको सबै बोकेर ल अनि अनुहारमा के गरेर आयो के गरे त्यो मुखभरि के तले यहाँ आमाले पिठो मुसिरहेको छिन् रोटी पाउन घपलकै दिन लडेछु मुख धुन हतार हो यति दौडे चिसा कसले मुख धुने भनेर ल ठिक छ ल ल अब त्यो ब्याग स्याग राख है आइ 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 हस् अनि तँलाई एउटा कुरा थाहा छ के कुरा सर तैँले कहिले पनि एउटा कुरा मिला थिएन तेरो बाउको नाम के भन् त हजुर तेरो बाउको नाम के के सर
बहुको नाम के हो भने के सर के भन्छ कान सुन्दैन है क्या हो बहुको नाम के हो भने तपाईले चाहिँ कान सुन्नु नै क्या हो मेरो बाउको नामै केसर हो के बहुको नामै केसर केसर बज्जे नबुझाने मैले त केसर केसर भने सोधिरहन्छ अनि बाउको नामै केसर केसर बहुको नामै केसर ल होमवर्क निकालो अब हजुर होमवर्क निकाल न होमवर्क निकाल यो होमवर्क भने चाहिँ कानै सुन्दिन फेरि म के भन्छ फेरि के भन्यो हजुर होमवर्क गरेर लिएर भनेर हिजो त्यत्रो दिए होइन मैले मिठो मिठै थियो मैले मिठो थियो कि थिएन सोधेँ कि होइन हिजो गृह कार्य गरेर लिएर आइज भनेर मैले कक्षा त्यत्रो सिकाएँ होइन तरकारी के पका मिठै छ भने हे तरिका मैले तरकारीको कुरा गरेँ हो र काउली पका काउली हे तरिका दिमाग खाइसक्यो अहिले मलाई मैले त्यो काउली पका कि के चिज पका भनेर सोधेँ होइन कानै सुन्दिनँ होमवर्क भनेपछि मैले हिजो कक्षामा पाठ गरेर लिएर आइज भनेर त्यत्रो दिएँ होइन सुने सुने भए मरिजाउ राम्रो कुरा त किन सुन्थ्यौ तिमीहरूले गृह कार्य के गृह कार्य पाठ पाठ दिएको थिएँ नि मैले तेरिका अनि कस्ता कस्ता विद्यार्थी भर्ना हुन्छन् हाम्रो स्कुलमा होमवर्क भने होमवर्क गृह कार्य के पाठ अघि नै भन्नुपर्छ नि होमवर्क भनेर त्यही त भन्नु भनिरहेको थिएँ मैले अर्कै सुने नि त नि के सुने त तरकारी मैले होमवर्कै नगरे नगरे होमवर्क पनि गरेको छैन म नआउने स्कुल पनि भनेर म चाहिँ बिदा माग्न आएको ए बिदा माग्न आएको होइन होमवर्क पनि नगर्ने पढ्दा पनि नपढ्ने स्कुल नआउने पढ्दा पनि नपढ्ने होमवर्क पनि नगर्ने म मलाई बिदा दिनुहोस् सर अब बच्चे होमवर्क पनि नगर्ने पढ्दा पनि नपढ्ने गरेर के गर्छ जे पनि गर्न सकिन्छ नि जे पनि गर्छ हेर बाबु अहिले जमानामा पढेन भने केही काम छैन कसैले चरो मुसो मान्छे गन्दैन पढेर नि गन्दैन तपाईँलाई कसले गर्ने खाएर बच्चे नगर्ने भए म मास्टर हुन्छु है यत्र स्कुलको हेर बाबु मेहनत गरेर पढ्न पर्छ मेहनतको फल मिठो हुन्छ कि हुन्छ मिठो कसरी हुनु मैले त्यत्रो मेहनत गरेर करेला रोप्या तितो फल्यो कसरी मिठो हुन्छ करेला त तितै हुन्छ त नि बच्चा तितै हुने जात हो त्यसको अनि कहाँ गुल्ली हुन्छ त त्यही पनि मन नपर्ने पढ्दै नपर्ने नपढेर चाहिँ के गर्छ अब यत्र वर्ष स्कुल आइसक्यो के खाना आउने के सर स्कुल पनि न तलब छ न भत्ता छ के खाना आउने स्कुल विद्यार्थीलाई तलब भत्ता चाहियो चाहियो नि त चाहियो नि हाम्रो कारणले तपाईँहरूले खाने अनि तपाईँहरूको कारणले हामीलाई पनि खानु परेन ए भगवान् तिमीहरू कस्तो कुरा नबुझेको हेर त्यो तलब भत्ता त्यो पैसाभन्दा पनि ठुलो ज्ञान शिक्षा हो त्यत्रो शिक्षा दिइरहेको छ हामीले राम्रोसँग अहिले मेहनत गरेर पढेको यो स्कुल भन्ने चिज आउने चिजै होइन रहेछ सर किन होइन यो स्कुल के रहेछ थाहा छ सर तपाईँले यो स्कुल भनेको भुरा भुरी कुट्ने बाबुमा लुट्ने ठाउँ रहेछ नचाहिने नचाहिने कुरा तैँले कहाँबाट सुनेर आइस भएको कुरा स्कुलै त्यही हो होइन यो हाम्रो सरकारी स्कुल हो यस्तो त्यस्तो छैन हाम्रो सरकारी स्कुल त्यो प्राइभेट स्कुलहरू अलिअलि त्यस्तो हुन्छ त त्यही पनि नआउने म स्कुल कति प्रकारको आउने के सर आउने कुन आउने कुन आउने हुन्छ यो फेरि त यो वायात वायात कुरा नगर्दा स्कुल कति प्रकार छ जम्मा दुई प्रकारको हुन्छ एउटा सरकारी हुन्छ एउटा प्राइभेट हुन्छ होइन चार प्रकारको हुँदो रहेछ चार प्रकारको चार प्रकारको कसरी चार पार गर्नु सुन्नुहोस् एउटा हुँदो रहेछ मुन्टेश्वरी मुन्टेश्वरी अर्को हुँदो रहेछ डन्ठेश्वरी डन्ठेश्वरी त्यसपछि हुँदो रहेछ कण्ठेश्वरी कण्ठेश्वरी लास्टमा आएपछि लण्ठेश्वरी लण्ठेश्वरी बुझ्नु भएन बुझिनँ मैले के हो यो मुन्टेश्वरी बुद्धि भए पो बुझ्ने त तेरै छ बुद्धि ल भन्दो मुन्टेश्वरी भने मुन्टेश्वरी भने चाहिँ इत्रा इत्रा बच्चा हुन्छ नि सर स्कुल जान मान्दैनन् अनि यसरी मुन्ट्याउँदै लिएर जाने भएर मुन्टेश्वरी मुन्ट्याउँदै लिएर जाने भएर मुन्टेश्वरी त्यसपछि आउँछ डन्ठेश्वरी बल्ल बल्ल स्कुल जानु मान्यो पढ्न चाहिँ मान्दैनन् मास्टरले डन्ठीले हानी हानी पढाउने हो त्यसलाई डन्ठेश्वरी डन्ठेश्वरी होइन त्यसपछि आउँछ डन्ठीले हानी हानी पढायो अलिक ठुलो बनायो अब दिनभरि स्कुलमा पढाए जस्तो गर्ने फेसबुक चलाउने ट्विटर चलाउने पब्जी खेल्ने पढ्न लेख्न मन छैन अनि लास्टमा कण्ठ गरेर पास हुने कण्ठेश्वरी कण्ठेश्वरी होइन त्यसपछि कण्ठ गरेर पास भयो भयो है अनि ठुलो भएपछि यता गए पनि काम केही सिनको जाने होइन यता स्कुलमा गए पनि लन्ठ्याङ्गै घरमा गए पनि लन्ठ्याङ्ग कहीँ केही नहुने लन्ठेश्वरी कहीँ काम नलाग्ने भएपछि लन्ठेश्वरी तै जस्तो सबै होइन
न स्कुलमा काम छ न घरमा काम छ न पढाइ छ न काम त्यही भएर त म स्कुल लाउने भने कहीँ काम नलाने किन आउने बच्चे नपढेर चाहिँ के गर्छ तेरो केही सिप छैन केही कला छैन किन छैन छ नि जति भने छ के छ के म अब गायक भन्छु गायक गायक अँ गायक भन्न जाने तँलाई बच्चे यस्ता अनुहारले गायक बन्लास लु अनुहारले हुने हो गायक अनुहारले हुने हो अनुहारले त नायक हुने हो नि गीत गाएछ गायक हुन्छ अनि तँलाई गीत गाउन पनि आउनु परेन किन आउँदैन आउँछ नि आउँछ आउँछ एउटा गीत गाएर सुना त एउटा गीत गाइदिउँ त ल ल सुन्नुहोस् है त ल यो फेरि सरकै जीवनमा मेल खान जान सक्छ है फेरि जीवनमा ल ल ल सुन्नु न बना छु मैले ल ल सुन्नु ए कस्तो लाग्यो स्वर मेरो ठीक छ गाना गा ठीक छ ए अलि पर जानु न घोच्छ आउँलाले ल ल ए ठीक छ मिल्न पऱ्यो नि ल ल ल ए घरमा पराल बारीमा स्याउला हाम्रो भैँसी ब्याउला कि नब्याउला ए अचार खाने बारीको काँक्रो हाम्रो सर त ठ्याक्रकै मल छ घरमा पराल बारीमा स्याउला हाम्रो भैँसी ब्याउला कि नब्याउला यस्तो जहाँ गीत गाएर गायक बन्छ म मल छाप्रो जस्तो छु ए होइन त मल छाप्रो चाहिँ हाम्रो सर जस्तो छ त है जे भन्यो नि एउटै होइन भएन यस्तो जहाँ गीत गाएर गायक हुँदैन बाबु भनेपछि भएन भएन अर्को गीत गाइदिउँ ल अर्को गीत गा कुन गाउँ त अब यसो गर बाबु त गायकै बन्यो भने अरू अरू भाषा भाषिकाको भाषा भाषिक भाषा भाषिक नि गाइदिन्छु नि गा त के गर्छ फेरि लड्नु भयो क्या चरा टाउको लड्नु भयो यो मिलाउँदै थियो भन्नु अनि तानेर लडेसी क्या होइन होइन मिलाउँदै भयो त्यही फेरि हात र गोडा उत्रै छ के तान्नु भने कुर्सी चाहिँ किन तानेर मरिस सर्या होला नि कसरी सर्छ नामै सर अनि कुर्सी सर्दैन त नामै त सर चुप्ला सर्यो होला नि त गाइदिउँ गीत ल गा एउटा गीत गा ल नेवारी भाषा एउटा गाइदिन्छ है त नेवारी नेवारी गीत आउँछ त आइहाल्छ नि मलाई ल ल ल एउटा गीत गा ए राज्य मटीको मटी छु बाबा टोपी कहाँ पुग्यो टोपी मैले तँलाई गीत गा भने कि कन्सर्टमा पड्का भने गाउँदै थिएँ फिल्डमा आएर टाउकै लागेछ राम्रोसँग मिलाएर लगाइदियो टोपी ल बस्नुहोस् अनुशासन भनेपछि अलिकति पनि छैन है अचारका विद्या झन् झन् यहाँ एक्सप्रेसन सहित गीत गाउँदै थिएँ ल ल ल राजा मटीको मटी छुजु दया गन पाङ हाम्रो मास्टर भयो उता नुटाङ त नचाहिने नचाहिने कुरा गर्छ अनि अहिले उता नुटाङ भएन जस्ता त्यस्तै गीत गाइदिइरहेको छु ल यस्तो गीतलाई पनि गायक हुँदैन अझै भएन भएन ल अर्को कुन गाउँ ल भन्नु नि त तपाईँले जुन भन्नुहुन्छ त्यही गाइदिन्छु मैले भने गाउनु गाइदिन्छु ओहो फेरि मलाई यस्तो छ कि बाबु यो अब त गायकै बन्ने हो भएपछि यो के तिमीलाई जस्तो गीत आउँदैन अनि अर्को कुरा छ बाबु अब त गायकै बन्ने होइन गायकै बन्ने पढ्नलाई छोड्दिनु छोड्दिनै म छोड्दिनँ यो पढ्नलाई पढ्दैन पढ्ने हो त्यसो भए यसो गर्नुपर्छ बाबु हेर अब त पढाइमा ध्यान नदिने भएपछि गायकै बन्यो है गायकमा मजाले ध्यान दिनुपर्छ मजाले सिक्नुपर्छ अब गायक बनिसकेपछि त ए देश विदेश कता कता बोलाउँछ ए त्यो देश विदेश त म कति गइसकेँ विदेश नै गइसकेँ विदेश गएर आएको म कुन देश तिनवटा तिनवटा देश गएर आएको भन्छ त गजब गरिसकेछ त केटोले कुन कुन देश इन्डिया भारत हिन्दुस्तान गएर आएको म इन्डिया भारत हिन्दुस्तान हेर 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 यसो बुद्धि त्यो तिनवटा देश हो त एउटै देशको नाम हो नि एउटै हो एउटै हो तिनचोटि गाए नि त तिनचोटि गाएको ल ठिक छ बाबु ल गायकै बन्ने होइन म गायक भन्ने म त्यसो भए गायकै बन्ने भए म एउटा गीत गाउँछु त्यसलाई चाहिँ तैँले इङ्ग्लिसमा गाउनु पर्यो इङ्ग्लिसमा इङ्ग्लिसमा चाहिँ किन भनेर भन्नुहोस् भने अब विदेशतिर गएपछि त यहाँतिर जस्तो गीत चल्दैन चल्दैन इङ्ग्लिसमै गाइदिन्छु ल म इङ्ग्लिसमै गाउँछु ल गाइदिन्छु ल तपाईँ भन्नु म त्यही गीत लगाइदिन्छु ल यस्तो गर्नु पर्यो बाबु
मलाई यो फेरि तिमीहरुले भन्ने जति के जाति गीत आउँदैन मलाई चाहिँ भजन कीर्तन मात्र भजन झन् सजिलो त झन् सजिलो त्यसलाई ध्यान दिएर सुन अनि त्यसपछि ट्याक्क लाएर अंग्रेजीमा गाउनु पर्छ है ल ए कति सुहायो कति के गरेको तैले भजन गाएसी कस्तो नाचौ नाचौ टोपी पनि उल्टो लाएर लडाइदिएछ अगाडि भजन गाएसी कस्तो नाचौ नाचौ फिल भयो म त नाति मैले तलाई भजन सुन भने कि आएर टाउकोमा बजा भने ए ल ल ल अब सुन्छु खाली नचाहिने नचाहिने भन्दा यता होइन आजकलका विद्यार्थी के भएका भने भन्ने बित्तिकै छिर्दैन टोपी पनि फेरि म मिलाइदिन्छु ल मिलाइदे बल्ल बल्ल होइन मिला ल अलि ध्यान दिएर सुन टाउके रातो हुनेहरू बजाछ बजाछ अलि उता बस अलि उता बस्यो ध्यान दिएर सुन् नि ल सर्ने होइन त्यहाँ ए क ल किन चल्यो भने नाचौ नाचौ भइहाल्छ पर्दैन नातलाई म गीत गाइसक्छु अनि नाचलाई है ल अहिले नाच्यो भने चुप्पलाई यसरी बस्ने यसरी ल फेरि बस्यो उठ न उठ अनि उठ चुप्लाएर उठ भन्नु पऱ्यो नि त अनि चुप्लाएर उठ ल ए ल हात चलाउने होइन भने ल ल ल ल ए कति सुहायो नाको माला बाको छाला कति सुहायो यसलाई चाहिँ अङ्ग्रेजीमा गाउनु पर्यो केटो ओइ नाच्ने होइन भने अङ्ग्रेजीमा गीत गा भने अहिले गाइसकेपछि नाच भने होइन त नि त्यहाँदेखि खालि नचाहिने नचाहिने कुरा भन्दा आउँदैन तिमीहरूलाई होइन त्यसलाई अङ्ग्रेजीमा गाइदिउँ है त ल ए अब हे त इङ्ग्लिसमा नै हे नै हुन्छ होइन हेलाई त इङ्ग्लिसमा नै हे नै हुन्छ ए हाउ मच स्विटेबल हाउ मच स्विटेबल टाइगर ल्यादर स्नेक रिङ हाउ मच स्विटेबल मिल्यो त भयो अब म गायक पनि गायक हुने ल छेड चाहिँ लिएर ल ल ल अब अर्को एउटा क्वेसन सोध्छु ल ल ल सुन ल ल त्यसलाई भनेपछि म गायक पनि भाइ ल गायक पनि भयो अर्को क्वेसन पनि मिलाइस् भने चाहिँ पक्काको गायक हुन्छ ल ल ल ल मास्टरको बुढीलाई के भन्छ मास्टर बुढीले अब हामी त छुच्ची बुढी नै भन्छौँ कोही चाहिँ काली बुढी भन्दा रहेछन् होइन आफ्नै बुढीलाई के भन्छ भने मलाई सोध्ने हो त कोही सोध्न सोध्नु पर्यो ए मास्टर बुढीलाई मास्टर नि मास्टर नि डाक्टरको बुढीलाई डाक्टर बुढीले डाक्टर नि डाक्टर नि कुकको बुढीलाई कुकको बुढीलाई कुकुर नि कुकुर नि अनि आमालाई आमालाई मम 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 अनि सौतानी आमालाई सानी आमालाई सानी आमालाई सानी आमालाई मिनिमम मिनिमम अनि ठुली आमालाई ठुली आमालाई म्याक्सिमम म्याक्सिमम मिल्या छ मिल्या छ अनि सौतानी आमालाई सौतानी आमालाई ट्याक्सिमम ट्याक्सिमम यो ट्याक्सिमम चाहिँ किन भने ट्याक्सीमा हालेर ल्याएको ट्याक्सी हालेर ल्याएको थियो अनि ट्याक्सीमा ट्याक्सी सबै मिल्यो मिल्यो गायक बन्नलाई चाहिँ एकदम फरवार्ड रहेछ गायक पनि अब गायक पक्का बन्छ लो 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 त्यसो भए म हिँडिहालौँ कता हिँडिहालौँ न हिँडिहालौँ कहाँ जानु फेरि त्यहाँ पुराण लाछ कि हाम्रो गाउँनिर हो र ऊ कहाँ कहाँको मान्छे आएर पुराण लाख मलाई भजन गाइदिएन यो दुइटा भनेको थिएँ भजन गाउन बोलाइसक्यो अनि भजन गाउन बोलाइसक्यो बरु भजन गाउन त जाने नाच्ने मान्छे कोही छैन सुक्खु नाच्ने मान्छे कोही छैन दसजना जति मान्छे जमा हुन्छन् हो र त्यसै त मजा आउला नि त नाच ल ल ल म गाउँछु तपाईँ नाच्ने है त ल ल ल ल ल जाउँ जाउँ जमिन झोला लानु पर्दैन भाउ यहीँ राखिदिनु यहीँ राखिदिनु हुन त पढ्नै छोड्ने भयो झोला के झोला एउटा गीत गाइदिउँ क्या एक गीत गाउने अझै ल एउटा गीत गा नि त गा ए स्वर चाहिँ ठिक काइता छ काइता छ भाउ साह्रै ठिक छ है सर एकदम बोरा च्यात्या च्यात्या जस्तो आउँछ कि कहिले होइन होइन त्यस्तो आउँदैन ए कुन गीत तुलसी तपाईँको छोरी होइन कि अर्कै तुलसी अर्कै तुलसी अर्कै तुलसी तुलसी आँगनमा रोपुला बाख्राले खाला भैँसीले खाला ढोकोले छोपुला यो चाहिँ आधुनिक गीत गाइ आधुनिक आधुनिक जम्मै जम्मै आउने के मलाई त जम्मै आउने विद्यार्थी अर्को
श्री कृष्ण चंद्र भगवान को जय। श्रीमद् भागवत महापुराण को जय। आज को